तपाईं हेर्दै हुनुहुन्छ ग्लोबल न्यूज नेपाल डट कम। आज 64 प्रहरी दिवस अलिकति यो दिवस मनाउँदा असजिलो महसुस भइरहेको छ। प्रहरी दिवस उल्लासका साथ मनाउनु पर्ने, फेरि वातावरण उल्लासका साथ मनाउने खालको पनि छैन, किनभने हामी अमर प्रहरी दिवस जसरी पनि मनाइराखेका छौँ। त्यसकारण मेरो सुझाव छ, प्रहरी दिवस एक्लै उल्लासका साथ प्रहरी दिवसका दिन मनाऊ र अमर प्रहरी दिवस छुट्टै दिवसको रूपमा मनाऊ। दुईवटा एकै ठाउँ मिसाउँदा बधाई दिने कि संवेदना अप्ठ्यारो अवस्था छ। तैपनि आज प्रहरी दिवस यस 64 प्रहरी दिवसको सन्दर्भमा म सम्पूर्ण नेपाल प्रहरी महानिरीक्षकदेखि सम्पूर्ण दर्जालाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। सँगसँगै हामीले अमर प्रहरीहरूलाई स्मरण गऱ्यौँ, श्रद्धा सुमन अर्पण गऱ्यौँ। उहाँहरूप्रति म फेरि एकपल्ट हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र परिवारका सकल सदस्यहरू जो अत्यन्तै भारी मनका छन्, पीडाबोधका साथ यहाँ उपस्थित हुनुहुन्छ, कोही उपस्थित हुन सक्नुभएको छैन होला, सबैमा संवेदना भन्न चाहन्छु र धेरै कुराहरू माननीय गृहमन्त्रीज्यूले राखिसक्नुभएको छ, मैले धेरै त्यसैलाई दोहोऱ्याइरहनु पर्ने जस्तो लाग्छ। नेपाल प्रहरीले खेलेको भूमिका, यस भूमिकाको कारणले समाजमा कायम रहेको शान्ति सुव्यवस्था, नेपाल प्रहरीले खेलेको भूमिकाको कारणले अपराधमा रोकथाम भएको कुरा, नभएको अपराध त देखिँदैन, तर यदि प्रहरी हुँदैन थियो भने कति अपराध हुन्थ्यो भन्ने अनुमान मात्रै गर्न सकिन्छ। अपराधमा जो न्यूनता छ त्यो प्रहरीको उपस्थितिको कारणले, प्रहरीको सक्रियताको कारणले न्यूनता छ र प्रहरीको कर्तव्य देखिने नदेखिने, परिभाषित अपरिभाषित कर्तव्य छ। कसैको जीवन असुरक्षित होला कि, बलियाले दुब्लाको अधिकार हनन गर्ला कि, सुरक्षित रहने बाँच्ने अधिकार, सुरक्षित रहने अधिकार, अपमानित नहुने, सम्मानपूर्ण जीवन जिउने अधिकार, विभिन्न अधिकारहरू मानिसका सुरक्षित रहन्, त्यसका लागि प्रहरी सधैँ सजग रहनु पर्दछ। कसैको घरमा सामान चोरी होला, चोरी हुन नपाओस्, त्यो पनि प्रहरीले रखवारी गर्नुपर्छ। कहिले कहिले मान्छे साँचो नलाइदिन्छ, चोरी भयो भने प्रहरीले के हेर्यो, आफ्नै घरको पनि साँचो नलगाएर चोरी भएको पनि आफ्नो जिम्मा लिँदैन, प्रहरीले के हेर्यो,
किन सुरक्षा गरेन भन्छ, त्यो सुरक्षा पनि गरिदिने काम प्रहरीको हुन्छ। सुरक्षा कथम प्रजाति भएन भने यो खोजेर पत्ता लगाएर दोषीलाई कारवाही गर्ने सकेसम्म हराएको सामान फिर्ता बुझाइदिने सम्मका काम पनि प्रहरी लुटेराले कतै लोट लाग्यो सबै बाटामा हिँड्ने मानिसहरू भलाद्ने सभ्य ठान्न पर्ने हुन्छ। त्यस्तै हुन्छ बाटामा हिँड्ने सबै मान्छे सभ्य भलाद्ने हुन्छ, त्यही मान्नुपर्छ। तर कसै कसैले अपराध गर्नु त्यो पनि प्रहरीले नै देख्नुपर्छ र प्रहरीले नै त्यसको पनि सुरक्षा गर्नु। कसैको बच्चा बच्ची हरायो, आमबाबुले राम्रो हेरविचार गर्न सकेन भने त्यो हराएको बच्चा बच्ची कसरी हरायो, किन हरायो, कता गयो, त्यो पनि प्रहरीकै आउँछ, प्रहरीले खोज्नुपर्छ। कोही मानिस कुनै कारणले बालबच्चा वा ठुलै पनि कुनै कारणले सम्पर्क विहीन भयो भने भोलि दिने ठाउँ प्रहरी कहाँ हो, त्यो पनि प्रहरीले पत्ता लगाउनु। सम्भावित अपराध, भइसकेका अपराध, यी सबै कुराहरूको जवाफ नै प्रहरीले अथवा प्रहरी र समाजको शान्ति सुव्यवस्था समाजको अमन चाहिँ अन्योन्याश्रित एकअर्कामा गाँसिएका छन्। त्यसकारण प्रहरीको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। जुन महत्त्वपूर्ण भूमिका नेपाल प्रहरीले सफलतापूर्वक पुरा गरेर आएको छ, यस अवसरमा म नेपाल प्रहरीले निभाएको बहुआयामिक भूमिका यस भूमिकाको कदर गर्न चाहन्छु। नेपाल प्रहरीले द्वन्द झेलेको छ, बलिदान खेपेको छ, घाइते जीवन बिताएको छ, अनेक प्रकारका पीडा, पारिवारिक र सामाजिक विशृङ्खलता, ती कुराहरू नेपाल प्रहरीका जवानहरूले, जवानले मात्रै होइन, जवानले त जागिर खाएका थिए भन्ने कुरा हुन्थ्यो, जवानका परिवारले, जवानका आमा बुवाहरूले, वृद्धावस्थाका आमाबुवाहरूले, कलिला अबोध बालबालिकाहरूले त्यसको पीडा भोग्नुभएको छ। फेरि पनि ती पीडाहरूका साथ नेपाल प्रहरी राष्ट्रमा शान्ति सुव्यवस्था कायम गर्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा ज्यान हत्केलामा राखेर र आवश्यक पर्दा बलिदान सदैव कर्तव्य परायणताका साथ जुटेको छ र सफलता प्राप्त गरेको। यस सफलतामा आफ्नो प्राण आहुति दिने सबै अमर प्रहरीहरू परिवारका सदस्यहरू अत्यन्तै आदरभाव सम्मान गृहमन्त्रीजीले अघि नै भन्नुभएको छ, प्रहरीले देशभित्र मात्रै होइन विदेशमा गएर पनि आफ्नो प्रभाव, आफ्नो कर्तव्यपरायणता कायम राखेको छ र हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी सङ्गठन र यिनमा रहेका क्रियाशील अधिकृत तथा जवानहरूले नेपाली जनतालाई प्राकृतिक विपत्ति पर्दा पनि आफ्नो ज्यान जोखिममा राखेर, जोखिम हुन्छ नभनेर
जति बेला पर्यटन कतिपय ठाउँमा आफ्नो जीवन उद्धारका क्रममा गुमाएका छन् तर आफ्नो कर्तव्य प्रणाली त छोडेका छैन। देशभित्र मात्र होइन बाहिर विदेशमा पनि शान्ति स्थापनाका लागि जाने र नेपाली निर्भीक बहादुर निष्पक्ष कर्तव्य परायणको रूपमा आफ्नो परिचय स्थापित गर्ने त्यो महान काम हाम्रा सुरक्षा निकायहरूले गरेका छन्। यसमा नेपाल प्रहरी पनि छ। शान्ति सुव्यवस्था गर्ने कुरामा नेपाल प्रहरी अग्रभागमा छ र अग्रभागमा रहेर उसले आन्तरिक सुरक्षा गर्नु। हामी सबैलाई थाहा छ सुविधा कम छ, जिम्मेवारी बढी छ। हाम्रो समाज एउटा अनौठो मनोवृत्तितर्फ उन्मुख देखिन्छ। बोल्न पऱ्यो भने सबै भाषाको प्रयोग नगर्ने, असभ्य भाषाको प्रयोग गर्ने, असभ्य भाषा नबोलेसम्म बोलेको ढित नमर्ने, बोले जस्तो नलाग्ने हाम्रो परम्परा, हाम्रो संस्कृति वास्तवमा अत्यन्तै सभ्य, अत्यन्तै गौरवपूर्ण। दुनियाँको कुनै भाषामा हाम्रा शास्त्रहरू हेऱ्यौँ भने त्यति औपचारिक, त्यति मर्यादित भाषा अरू शास्त्रहरूमा, अरूका साहित्यमा त्यो वर्णन भएको हाम्रो साहित्यमा, हाम्रो संस्कृतिमा, हाम्रा शास्त्रहरूमा अत्यन्तै सभ्यता, शिष्टता, मर्यादा, ज्येष्ठहरूलाई सम्मान गर्ने, कनिष्ठलाई स्नेह दिने, आशीर्वाद दिने र जोसँग बोल्दा पनि अत्यन्तै मर्यादित भाषा, सभ्य भाषा, शिष्ट भाषा र आफ्नो सामाजिक श्रेष्ठता, सांस्कृतिक श्रेष्ठताको परिचय दिने खालको भाषा बोल्ने हाम्रो परम्परा। आज हामी सामाजिक सञ्जालहरूमा हेऱ्यौँ भने असभ्य भाषाहरूको प्रयोगमा अछाड पछाड भएको छ। यसले अरू कुराभन्दा बढी गम्भीर एउटा सांस्कृतिक अधपतनलाई देखाउँछ। जुन अधपतन, सांस्कृतिक अधपतन भनेको समाजलाई सच्याउन सबभन्दा गाह्रो पर्ने विषय हो सामाजिक अधपतन। र आज बालबालिकादेखि त्यस प्रकारका कुराहरू सिकाउने, युवा पङ्क्तिलाई त्यस्ता असभ्य भाषाहरू प्रयोग गरेर सिकाउने र आवेश उत्तेजना त्यस प्रकारका व्यवहारमा जाने, सत्य होइन संलग्नतालाई महत्त्व दिने यस्ता प्रवृत्तिहरू आज देखा परेका छन्। जुन कुरा समाजलाई आन्तरिक शान्ति सुव्यवस्थाबाट भड्काउने, त्यसबाट शान्ति सुव्यवस्थामा खलल पुर्याउने खालका कुराहरूको जगको आधारको त्यसले काम गर्छ। अर्थात् यस्ता कुराले शान्ति सुव्यवस्था खल बनाउन मद्दत गर्छ। जुन कुरा प्रहरीका लागि थप चुनौतीको रूपमा देखा पर्छ, त्यसकारण हाम्रो प्रहरीको चुनौती, प्रहरीको कामको गम्भीरता पनि बढेको छ, चुनौती पनि बढेको छ। यस अवस्थामा नेपाल प्रहरीले जुन अभियानहरू थालेको छ, समुदायसँगको सहकार्यको अभियान,
समाजले छोड्नु पर्दछ, प्रहरी भगवान होइन, अन्तर्यामी होइन, उसका सीमाहरू हुन्छन् स्रोतको साधनको, कहिले कहिले क्षमताको पनि सीमा हुन्छ। र प्रहरीलाई स्वतन्त्र ढङ्गले कुनै अपराध अनुसन्धान गर्न दिनु पर्दछ, अपराधको राजनीतिकरण गर्दैन। अनि राजनीतिलाई अपराधीकरण गरेर लाने र राजनीतिकरण गर्दै एउटा सामाजिक अपराध हुन्छ, घटिया अपराध हुन्छ, त्यस्तो अपराधलाई राजनीतिकरण गरेर प्रहरीलाई निष्पक्ष ढङ्गले छानबिन गर्न नदिने, निष्पक्षतिर छानबिनतिर प्रहरी जान खोज्यो भने अर्कोतिर बढ्ने, त्यता जान पाइँदैन भनेर एक रोक्ने, अनि त्यहाँ राजनीतिक दलबल देखाउने र छानबिनलाई व्यवधान गर्ने, त्यसबाट सत्यसम्म पुग्न प्रहरीलाई व्यवधान, अनि फेरि सत्य स्थापित हुन सकेन, सत्य पत्ता लगाउन सकेन भनेर फेरि प्रहरीका आरोप लगाउने, यस प्रकारका कामहरू हुने गरेका छन् जो अनुचित हो। प्रहरीलाई निष्पक्ष ढङ्गले म सरकारको तर्फबाट भन्न चाहन्छु, सरकार कुन पार्टी सरकारमा छ यो प्रहरीले स्पष्ट गर्नुपर्ने विषय हो। कसले अपराध गर्यो यो अनुहार हेर्नुपर्ने पनि विषय होइन, को पक्षमा छ को विपक्षमा छ त्यो प्रहरीले मतलब राख्नु हुँदैन, कुन पदमा छ कुन ओहदामा छ के हैसियतको मान्छे हो कति सम्पत्तिवान मान्छे हो यस्ता कुराहरूको प्रहरीलाई मतलब बनाउँदैन। कानुनको पालना कानुनको कार्यान्वयन र निष्पक्ष अनुसन्धान र शान्ति सुव्यवस्था अनुसन्धानभन्दा अगाडि सकेसम्म अपराध कर्महरूको रोकथाम भइहाल्यो भने निष्पक्ष छानबिन अनुहार नहेरिकन पक्ष विपक्ष नगरिकन यो प्रहरीलाई अधिकार छ, कुनै भ्रम रहनु हुँदैन र प्रहरीले कुनै पनि कुरामा कसैको पनि दबाब मान्नु पर्दैन मान्न हुँदैन कानुन भवन। यसो भइसकेपछि प्रहरीलाई कसैले दबाब दिने दुष्प्रयास पनि गर्नु हुँदैन, निष्पक्ष ढङ्गले प्रहरीलाई र निष्पक्ष छानबिनबाट निष्पक्ष अभियोजनबाट निष्पक्ष न्याय निरूपणबाट समाजमा सत्य स्थापित हुनसक्छ र त्यसबाट शान्ति सुव्यवस्था स्थापित हुनसक्छ। यसर्थ म आग्रह गर्न चाहन्छु सबैलाई, यो समाज हाम्रो हो, हामी सबैले मिलेर यसलाई सुन्दर समाज बनाउन सक्छौँ। आज हामी राजनीतिक परिवर्तनको एउटा आन्दोलन यसलाई सफलतामा हामीले पुर्याएर त्यसलाई संस्थागत गरेर अब समृद्धिको बाटो विकासको बाटो समाजमा छ। यति बेला हाम्रा सम्पूर्ण प्रयासहरू सिँगै देशका प्रयासहरू हामी एउटा नयाँ चरणमा नयाँ अभियानमा प्रवेश गरेका छौँ। यो प्रयास नयाँ अभियानको प्रयास अब सुशासनको प्रयास हो र विकासको प्रयास। सुशासनको बाटोमा सबभन्दा महत्त्वपूर्ण भूमिका प्रहरीको हुने गर्छ।
सुशासनमा पहिलो कुरा आउँछ शान्ति सुरक्षा, प्रहरीको हात हुन्छ, जनतालाई सेवा सुविधा पुर्याउने कुरा हुन्छ। त्यो सेवा सुविधा पुर्याउने कुरामा ठाउँ ठाउँमा प्रहरी भएको हुनाले त्यसको हात हुन्छ। सेवा सुविधा पुग्यो पुगेन त्यसको रेखदेख गर्ने कुरा पनि हात हुन्छ। र यस्ता अनेक पक्षहरू, भ्रष्टाचार नियन्त्रण र उन्मूलनको पक्ष, त्यसमा प्रहरीको हात हुन्छ। भ्रष्टाचार हुन नदिने कुरामा प्रहरीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, जसले विकासका निम्ति महत्त्वपूर्ण आधार तयार गर्दछ र सम्भावनाहरू बढाउँछ। यसर्थ प्रहरीको भूमिका आज जब हामी सुशासनका निम्ति प्रयास गरिरहेका छौँ त्यति बेला अझ धेरै महत्त्वपूर्ण छ। यो नितान्त शान्ति सुव्यवस्था मात्रै होइन कि जनतामा सुविधा पुर्याउनेदेखि लिएर भ्रष्टाचार उन्मूलन गर्नेदेखि लिएर अनेक प्रकारका सामाजिक विकृतिहरूलाई रोक्नेदेखि लिएर सामाजिक जनचेतना जगाउनेदेखि लिएर सबैलाई सजग गराउने, सचेत गराउने, कानुनको परिपालनाको आदत बनाउनेदेखि लिएर यी सबै काम प्रहरीले गर्नुपर्दछ। आज यति बेर जब जति बेला हामी राजनीतिक अभियान सकेर आर्थिक उन्नतिको बाटोमा लागेका छौँ, आर्थिक उन्नतिमा लागिरहेको यस बेला केही मानिसहरू फेरि पनि अनावश्यक, अनुचित, हानिकारक हिंसाको बाटो गलत मनसायका साथ, बिल्कुल गलत मनसायका साथ हिंसाको बाटो लिने, फेरि पनि नेपाल राष्ट्रलाई विकासको यस महाअभियानबाट अल्म ल्याउन खोज्ने, विकास हुन नदिन खोज्ने, जनतालाई शान्ति सुव्यवस्था र अमन चयनका साथ बस्न नदिने, निर्दोष व्यक्तिहरूको ज्यान अथवा शान्ति सुव्यवस्था अमन चयन खलबै ल्याउने यस प्रकारका प्रयासहरू भइरहेका छन्। कोही संविधान मान्दिन भन्ने, कोही व्यवस्था मान्दिन भन्ने, कोही शान्ति मान्दिन भन्ने यस प्रकारका अराजक, असंवैधानिक, देशद्रोही गतिविधिहरूपट्टि सरकार चुप लागेर बस्न सक्दैन र प्रहरीले यसमा चुप लागेर बस्नुभयो। अहिलेसम्म हामी धेरै उदार ढङ्गले, एक ढङ्गले भन्ने हो भने मनपरि गर्न छोडिदिएर हिँडिरहेका छौँ, तर सधैँ समाजमा खलबली, सधैँ समाजमा अनावश्यक हिंसा, त्रासको वातावरण कायम गरिरहन यो मौलिक हकभित्र पनि पर्दैन, स्वतन्त्रताका हकभित्र पनि पर्दैन, नागरिक हकभित्र पनि पर्दैन। त्यस कारण संविधान र कानुन बमोजिम यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्दछ। प्रहरीको यतापट्टि ध्यान जाओस्, अझ प्रभावकारी ढङ्गले ध्यान जाओस् भनेर भन्न चाहन्छु। यस्ता अवाञ्छित क्रियाकलापहरूलाई रोक्नैपर्छ। हामी आज यस्तो बेलामा छौँ जति बेला एउटा भोलि मात्रै अब एउटा विशाल र महान देशका शक्तिशाली देशका राष्ट्रपति नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ र यसको हामी सफलताका लागि भव्य तयारी गरिरहेका छौँ। यस तयारीमा सबभन्दा पहिले त हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायहरूको पहिलो हात हुनेछ। यस्ता कामहरूमा हामी लागिरहेका छौँ। यो सबै कुरा
हामी विकासको मार्गमा अगाडि बढ्ने उद्देश्यका साथ ती लक्ष्यहरूलाई ध्यानमा राखेर अगाडि बढेका छौँ। एउटा शान्तिपूर्ण र विकासको बाटोमा तीव्रताका साथ अगाडि बढेर विश्वको ठुलो अर्थतन्त्र एउटा महान शक्तिको रूपमा उदाएको राष्ट्र जो विश्वको सबभन्दा ठुलो जनसङ्ख्या छ त्यस राष्ट्रका राष्ट्रपति चिनका राष्ट्रपति महामहिम शी जिनपिङ भोलि आउँदै हुनुहुन्छ त्यसको हामी तयारी गरिरहेका छौँ। अर्थात् हाम्रा विदेश भ्रमण हुन लाग्यो भने पनि हाम्रा सुरक्षा निकायहरूको भूमिका हुन्छ, अरू केही सामाजिक प्राकृतिक विपत्ति परे पनि समाजमा कुनै आवेश उत्तेजना आयो भने कतै सामाजिक सद्भाव खलबलिन खोज्यो भने कतै सांस्कृतिक अधपतन देखिन खोज्यो भने जसो गर्दाखेरि पनि नेपाल प्राय अग्रभागमा हुन्छ। त्यस कारण म यस बेला यति बेला नेपाल प्रहरी प्रशंसा गर्न चाहन्छु। त्यसै कारण शहादत प्राप्त गर्ने अमर प्रहरीलाई हामीले शहीद भनेर घोषणा गरेका छौँ, शहीदको मान्यता दिएका छौँ र यस सम्बन्धमा लक्ष्य अनुसार जे जस्तो गर्न सकिन्छ परिवारसँग सुविधा पुर्याउने कुरा, हेर विचार गर्ने कुरा, प्रहरी सङ्गठन मार्फत के कसरी अगाडि जान सकिन्छ त्यसतर्फ अघि माननीय गृहमन्त्रीजीले भनिसक्नुभयो, सिंहै सरकारको पनि यसमा ध्यान छ। अब अरू धेरै कुराहरू म भन्न चाहन्न यति बेला। हामी विकास निर्माणका लहरहरू अगाडि बढाइरहेका छौँ, दुःखका पक्षहरू पनि छन्, पीडाका पक्षहरू पनि छन्, आँसुका पक्षहरू पनि छन्, तर सुन्दर भविष्यतर्फ पनि हामी जाँदैछौँ। अब उपरान्त हाम्रा पीडाका पक्षहरू, दुःखका पक्षहरू कमजोर कम गर्दै लान सकियोस् र सुखका दिनहरू ल्याउँदै जान सकियोस्, त्यसै कारण समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हामीले भनेका छौँ। हामी सबैको आकाङ्क्षा नेपाल समृद्ध होस्, सम्पूर्ण नेपाली जनता सुखी हुन पाऊ, कसैको आँखामा आँसु नहोस्, कसैले पीडा सहन नपरोस्, यही समाज हामीले निर्माण गर्न खोजेका हौँ। आजको यस 64 प्रहरी दिवस 2076 हामी सबैलाई यस दिशामा हिँड्न प्रेरणा प्रदान गरोस्। आज पुरस्कृत हुनुहुने महानुभावहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको सुखद भविष्यका लागि शुभकामना भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो र केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि प्रहरी सङ्गठनलाई, प्रहरी महानिरीक्षक लगायत सिनै सङ्गठनलाई पनि धन्यवाद भन्न चाहन्छु। सबैमा चाडबाड हाम्रा गएका आएका सबै आउनेवाला सबै चाडबाडहरू समेतको धेरै धेरै शुभकामना, धन्यवाद।